ल यो चाहिँ हाम्रो चाहिँ फापरको साग खाने बेला भयो दिछ। अहिले चाहिँ अब यो टिप्ने यहाँ चाहिँ स्वपहरू उम्रिँदैछ। त्यो चाहिँ तोरी तोरी पनि अब एक दुई दिनमा खाने बेला भइहाल्छ। यता फुली पनि सकेछ भन कति छिटो टिप्छु है त। ए कलिलो छ प्याट प्याट भाँच ठिक्क खाने बेला भएछ। फापरको अर्ग्यानिक कुखुराको मल मात्रै छ यहाँ। ल यति टिपे एक छक। दा यो चाहिँ सुँगुरको कान मैले लौसिनेर अनि काटेको छु। यो चाहिँ फ्राई गर्छु म अब। आजको मेरो मुखबङ चाहिँ सुँगुरको कानसँग हुनेछ अनि फापरको साग। हेलो साथीहरू, सेवा नमस्ते अनि स्वागत छ फेरि पनि मेरो आजको नयाँ भिडियोमा। अनि आज पनि सधैँ चाहिँ मैले खाना लिएर आएको छु। आजको मेरो खानामा छ यो चाहिँ भात भइहाल्यो अनि काँक्रा अनि यो चाहिँ मुलाको अचार अनि कान र यो सिमी र कानलाई मैले फ्राई गरेको छु अनि यो चाहिँ फापरको साग अनि दाल छ। यो चाहिँ दाल। ल म सुरु गरेँ। हिजो सुकेको दुइटा अगबरे खोर्सानी पनि लिएको छु मैले। हरियो टोक्नु जस्तो मजा त हुँदैन त्यही पनि। ल सुरु गर्छु है त साथीहरू। मुलाको अचारसँग कान चाहिँ मैले मजाले उसिनेर फेरि मजाले फ्राई गरेको। त्यही पनि साह्रै छ हौ। साग फापरको साग मेरो मुलाको अचार पनि सक्यो। अब एकचोटिलाई मात्रै हुन्छ होला। आज यो काम चबाउनु चाहिँ मलाई टाइम लाग्छ क्या। आज दाँत गलाउने रहेछ कानले।
कानले त दन्त कलाउने रहेछ आज. मिठो चाहिँ मिठो छ तर अलिक साह्रै भएछ हौ. हाल्दै मैले साह्रो बल्ल अलि पिरो भयो खोर्सानी. टोक्छु पिरै हुँदैन. एक कप लाग्यो. लास्टमा टोकेको खोर्सानी त निकै साह्रो पिरो हो त. साग
मुलाको अचार कस्तो मिठो थियो सक्यो। यो चाहिँ अब भिडियो बाहिर आरामले चबाउनु पऱ्यो बसेर। ल भिडियोबाट म बिदा हुन चाहन्छु है त, अर्को भिडियोमा भेटौँला, आजलाई चाहिँ बाई बाई। दिमाग खराब भयो।